OSR Digital, entertaining the nation. Mako, who am I? My national artist. विभिन्न ठाउँहरुमा जाने दर्शकहरुलाई हसाउने इन्जोय गराउने इन्टरटेन गराउने यो हो मेरो काम यो हो मेरो धर्म आई एम अ सेलिब्रिटी आई एम सेल्फी किंग यो मलाई स्टारडम सेलिब्रिटी पपुलारिटी भन्ने कुरा छ नि मुटको न्यानो जस्तो मात्रै एकछिन तातो हुन्छ मजा आउँछ एकछिन पछि जब चिसो हुन्छ नि अनि गनाउन थाल्छ घिन लाग्न थाल्छ